Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. केही दिन यताका लेक्चर्सहरुमा म क्लास 10 को अप्सनल म्याथ, सी म्याथ र साइन्स सँग रिलेटेड एक्जाम स्टाइल प्रब्लम्सहरुलाई सल्भ गरिरहेको छु। यसअघिको लेक्चरमा मैले क्लास 10 अन्तर्गत अप्सनल म्याथमेटिक्स को ट्रिगोनोमेट्रीबाट मल्टिपल एंगल्स सँग रिलेटेड केही इम्पोर्टेन्ट एक्जाम स्टाइल क्वेशन्सहरुलाई डिल गरेको थिए। आशा छ तपाईहरुले त्यो भिडियो हेरिसक्नु भएको छ र यदि उक्त भिडियोलाई हेर्न छुटाउनु भएको छ भने त्यो भिडियोलाई एकचोटी अनिवार्य हेर्नु होला। भिडियोको लिंकलाई डिस्क्रिप्सन बक्समा राखिएको छ र त्यहाँबाट पनि त्यसलाई वाच गर्न सकिनेछ। आजको लेक्चरमा पनि म क्लास 10 अन्तर्गत साइन्स सब्जेक्टको फोर्स एन्ड मोशन भन्ने टपिकबाट केही इम्पोर्टेन्ट एक्जाम स्टाइल क्वेशन्सहरुलाई सल्भ गर्न गइरहेको छु। आज सल्भ गरिने क्वेशन्सहरुलाई हामी स्क्रिनमा देख्न सक्छौं र पहिलो टाइप अफ क्वेशन छ मल्टिपल चोइस क्वेशन। क्वेशनमा भनिएको छ क्याल्कुलेट द मास दैट अ पर्सन कैन लिफ्ट अन मून इफ ही कैन लिफ्ट अ मास अफ 50 kg on the earth. The value of g on the surface of the earth is 9.8 meter per second square and that of moon is 6 times less. र हामीलाई अप्सन्सहरु दिएको छ 200.6 kg, 300.6 kg, 400.6 kg and 500.6 kg। यी चार अप्सन्सहरु मध्ये हामीले करेक्ट अप्सन्सलाई छान्नु पर्ने छ। सो नाउ लेट अस स्टार्ट विथ इट्स सल्युसन। फर्स्टमा हामी यहाँ गिवन केसेसहरुलाई लिस्ट गरौँ। गिवन हामीलाई मास अफ एन अब्जेक्ट दिएको छ जसलाई हामी स्मल m ले नोट गरौँ व्हिच इज 50 kg। त्यस्तै गरिकन स्मल g को भ्यालु अन द सर्फेस अफ द अर्थ को लागि दिएको छ व्हिच इज एक्सेलरेसन ड्यू टु ग्रेभिटी। सो लेट अस नोट इट एज स्मल g e जसको भ्यालु हामीलाई दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर एन्ड अर्को कुरा हामीलाई दिएको छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी of the moon is equal to 1/6 times acceleration due to gravity of the earth. So यदि given cases हरुबाट हामीले करेक्ट अप्सन्स लाई छान्न सक्नुपर्ने हुन्छ। Here weight a person can lift on the surface of the earth is equal to mass of an object time acceleration due to gravity of the earth. So which comes to be 50 kg times 9.8 meter per second square. On calculating यो value हुन आउँछ 490 Newton as same weight can be lifted on the surface of the moon, then weight on the moon is equal to mass on the moon times acceleration due to gravity on the surface of the moon. This implies that mass on the moon is equal to weight on the moon upon acceleration due to gravity on the surface of the moon. So furthermore, weight on the moon लाई हामी 490 लेख्न सक्छौं as same weight can be lifted on the surface of the moon upon so acceleration due to gravity on the surface of the moon can be written as 1/6 times acceleration due to gravity on the surface of the earth जुन हुन आउँछ 490 upon 1/6 times 9.8। so on calculating यसको भ्यालु हुन आउँछ 300.6 kg। so यहाँनेर सेकेन्ड अप्सन इज द करेक्ट अप्सन। त्यस्तै गरिकन अर्को टाइप अफ क्वेशन छ राइट सर्ट आन्सर र क्वेशनमा भनिएको छ राइट एनी टु फ्याक्टर्स on which gravity on the surface of a heavenly body depends। so यसका लागि as we know the expression for gravity is F is equal to capital G capital M small m upon r square। so from above expression gravity on the surface of a heavenly body depends upon first number मा mass of the heavenly body हामी यहाँ माथिको एक्सप्रेसन बाट देख्न सक्छौं as F is directly proportional to mass of the heavenly body र सेकेन्ड मा radius of the heavenly body also from the same expression हामी भन्न सक्छौं gravity is inversely proportional to square of the radius। so mass and radius of the heavenly body are the two major factors upon which gravity on the surface of the heavenly body depends upon। त्यस्तै गरी शॉर्ट आन्सर टाइप क्वेशनमा आज डिल गरिने सेकेन्ड क्वेशन छ prove that if the earth attracts two bodies placed at the same distance from the center of the earth with the same force then their masses are equal। क्वेशनले एक्ज्याक्टली के भन्न खोजेको छ भन्ने कुरालाई हामी यहाँ फिगरबाट बुझौं। मानौ यो अर्थ हो, अर्थको सेन्टरबाट इक्वल डिस्टेन्समा पर्ने गरी दुईटा अब्जेक्टलाई राखिएको छ अर्थात पृथ्वीको सेन्टरबाट पहिलो अब्जेक्टको डिस्टेन्स मानौ r छ भने पृथ्वीको सेन्टरबाट अर्को अब्जेक्ट सम्मको डिस्टेन्स पनि r नै छ। मानौ पृथ्वीको मास क्यापिटल m छ भने एउटा अब्जेक्टको मास m1 छ र अर्को अब्जेक्टको मास m2 छ। सँगसँगै क्वेशनले अर्को पनि एउटा इन्फर्मेसन यहाँ दिएको छ अर्थले ती अब्जेक्टहरुलाई आफूतिर तान्ने बल दुवैका लागि सेम छ लेट अस से क्यापिटल F र क्वेशनमा यदि यस्तो भएको खण्डमा ती दुईटा मास
मासेसहरु पनि बराबर हुन्छ भन्ने कुरालाई हामीले देखाउनु पर्ने छ सो हियर फोर्स अफ अट्र्याक्सन फर मास m1 इज F is equal to capital G times capital M times m1 upon r square यसलाई हामी इक्वेसन 1 का रूपमा सेभ गरौँ also force of attraction for mass m2 is capital F is equal to capital G capital M times m2 upon r square यसलाई हामी इक्वेसन 2 का रूपमा सेभ गरौँ from equation 1 and 2 since these both the forces are equal we can write capital G capital M times m1 upon r square is equal to capital G capital M times m2 upon r square so cancelling equal term यहाँ capital G र capital G they cancel out each other capital M and capital M they cancel out each other and r square they cancel out each other therefore रौना आयो m1 is equal to m2 so which is our required proof र इक्वेशन्सहरुलाई हामीले यसरी सल्भ गर्नुपर्ने हुन्छ मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रहनेछ कुनै पनि कन्फ्युजन भएमा यो भिडियोलाई पूर्ण रिपिटेड एकचोटी हेर्नु होला साथसाथै यस्तै इन्ट्रेस्टिङ लेक्चरहरुका लागि यो च्यानललाई लाइक शेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नु होला आउँदा लेक्चरहरुमा पनि यस्तै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट क्वेशन्सहरुलाई छलफल गर्दै उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्दछु हस्त टेक केयर इन्जोय एन्ड कीप वाचिङ एडुसन्सार